नमो नमोस भगवतो अरतो सम्मा शम्बुध नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन कार्यक्रम तिरत्न चरणममा यहाँहरू सबलाई हार्दिक सब हार स्वागत गर्दछु बुद्ध धर्म रूपी रथका चारवटा पाङ्रा भिक्षु भिक्षुनी उपासक उपासिका मध्ये एकलाई प्रस्तुत गर्ने कार्यक्रम हो तिरत्न चरणनम आजको कार्यक्रममा बौद्ध उपासक श्रद्धा कुमार महर्जनलाई प्रस्तुत गर्दैछौँ नेपालमा थेरवाद बुद्ध शासनलाई पुनः जागरणको इतिहास सँगसँगै भएका भिक्षुहरूलाई बुद्ध शासन चिरस्थायी गर्न आफूले सक्दो सहयोग गरी हालसम्म पनि यस कार्यलाई निरन्तरता दिँदै आइरहनुभएका उपासक श्रद्धा कुमार महर्जनको बारेमा थप जानकारी लिन जाँदैछौँ विक्रम सम्बन्ध उन्नाइस सय बयानब्बे सालमा हाल चन्द्रगिरी नगरपालिका बलम्बुमा पिता अमरसिंह महर्जन र माता नरसिंह मायाको कोखबाट जन्मनुभएका बौद्ध उपासक कालुभाइ अर्थात् श्रद्धा कुमार महर्जन सानैदेखि बौद्ध वातावरणमा हुर्किनु भएको थियो जिउना कालभ उन्नाइस सय बयानब्बे सालमा जन्मज्यूमा जिउ क्षेत्र पासिन्दी बलम्बु परिवारले चाहिँ जिम्मेदारीकेजमा के छ म तर्छ म जिम्बाए ना अमर्सिं महर्जुन जिमाए ना नसिम्हाँ ख खिम्मा तपाईँलाई जिमान त बिहारयो भने जना निर्देश्य बनाइन् कियो अहिले कर्ण गुमार्नु तस्क जियो घ्याउ ज्या बस जिम हारे आम्ब अले चक्लाइ छ झर्ने आसन झिनाउ झिनाऊ बनाइ मेरो आस बिहारे भनेको मानको नेपालका प्रथम थेरवाद भिक्षु महाप्रज्ञा र नेपालका प्रथम सङ्घ महानायक भिक्षु प्रज्ञानन्द महास्थवीर भन्ते स्थित डोम्बुमा बौद्ध धर्म प्रचार प्रसारको लागि आउनुहुँदादेखि नै आफू लगायत आफ्नो साथीहरूसँग बौद्ध ज्ञान सिक्न गएको सम्झनुहुन्छ भन्दि न भन्थिया नेर डुब्ला जिउ न डुम्बी जुन पिम पास पिँ अहिले भन्थिया न एकै जिउ त माइन यायो जिमिन बस पर बाखाको नि टस्क यता खै न एकै योगा भाँला अहिले झ्याइफिस अनि चाना टङ्का आयु डक्कै जा मापरेको म भमा डेवा डे घरकै भन्थे पी म डेबो स्वमका अहिले म माप्रको ढेम यो लक्ष्मी डो कोही प्याखा भुइक गोब्ला ऊ दक्षिण नडुमा हरेक उयो मुस्क म्याला खु म्याला बहाँ चाहिँ नुवा मसिका मिहालला खु खुवा अलिक अब डेढेको लक्ष्मी अलिक हिँड जान्छ म उब्ले झाप्ले पनि बिहार नि देख्यो डक्कै बाँला बिहारे फुमा देखा त उयो बलुम्बी बाँला मुसु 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 हिउँ गहा प्रज्ञा बौडरी खिया विरक्त भापा जुया ऊ या सास्ता बुद्धया शरण वे धुन सास्ता बुढया शरण थो जगते सुनि मेला थो जगते सुनि मेल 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 जगते सुनि मेला शरदा कुमार मेरो बाजे हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दा उहाँ मेरो एउटा आदर्शवादी बाजे पनि हुनुहुन्छ उहाँ मेरो आमाको बा हुनुहुन्छ म यस्तो बुद्ध धर्ममा लागेर गुरुमा हुनु पाएको पनि श्रेय त उहाँलाई नै जान्छ उहाँको हाम्रो बाजेको आमाहरू पनि यस्तै बुद्ध धर्ममा लागेको भनेर चाहिँ उहाँले बराबर भन्नुहुन्थ्यो त्यति मात्र होइन कि उहाँले त हाम्रो नेपालको पहिलो सङ्घ नायक भन्थे प्रज्ञानन्द भन्तेलाई पनि राम्रोसँग नै चिन्नु भएको भनेर भन्नुहुन्थ्यो त्यस्तै गरी महाप्रज्ञा भन्थे डोम्बु बिहारमा बस्नुभएको यादगारका कुराहरू पनि उहाँहरूले उहाँले हामीलाई सुनाउनुहुन्थ्यो त्यस कारण चाहिँ उहाँ चाहिँ पहिला बच्चा बेलादेखि नै यसरी चाहिँ प्रज्ञानन्द भण्डेको सङ्कटमा लागेर उहाँबाट चाहिँ शिक्षा दीक्षा लिएर चाहिँ बुद्ध धर्म धेरै नै झन् झन् बढी चाहिँ बुद्ध धर्म सिक्न पाएको त्यस्तै ते गरी बुद्ध धर्ममा लाग्न पाएको पनि एउटा प्रज्ञानन्द भण्डेको आशीर्वाद र उहाँको सङ्कटबाट पनि हो भनेर चाहिँ उहाँ बराबर हामीलाई चाहिँ भन्नुहुन्थ्यो औपचारिक रूपमा पढ्नलाई स्कुल नभएको कारण बाहिरबाट आउनुभएका एक गुरुले बाहिर सतलमा बसेर पढाउँदा आफू पनि केही समय पढ्न गएको र पछि सङ्घ महानायक भिक्षु प्रज्ञानन्द भन्टेकोमा पनि पढ्न गएको बताउनुहुन्छ आँखा बन्यो बन्चियो अहिले उसलाई ठेप्छ सलाञ आया लक्षित गएको बोरा सिंह गोरा थर्को डेका उयो आग्लो इला अल्या आउँछ कप्लिएका कन्जेलक दैमा क्याकी दान कि एक्ला कि दौडला कि ल्याएको शिरबन्या कल्नी डायान चकचक लागु म बुबा सत्य बा घनौ नते नगी चखुतिया सो न्यान हेगुला कला सताउने यहीँ घाट हो न उयो न भङकुका अलि झिम्बा आँखा पनि निजाम डु नि अमै सलो पुनी एकादशी अलि छिस्याँडु ठेप काइमोखु जाकी सु सुनि फामा गुल्फु छम्रा फुल्लो बाम्राफुला ओली यहीँ गेला उयो फिन्सोफर दुई ठेलो लुआ माया थियो बिउ चलाउँ न मर्का उसलाई प्रग्य निथा जी हेरिचिया डुब्ले अँ डुम्बी बनाउनु बना बना हिँडी बराबर बुनियो अन्त तिमी टर्यो जुबलाई उस पर अनि यसलाई फन्जिया जुम्बी सोरागुनमा ब्याङ भ्यायागुनमा एक बिहान फुका एक घन्टा यसलाई ठ्याङफुका बल्ल बाउ उल्टुगायो टेँ अन्त उहाँ भिम्पिया फुका जिल्ला लगाएर अनि ओली लगाएर चाहिँ स्वर्ग्या बोन छारासन अन्न न अन्नक्यो टोङ टोङ्क्यो आनन आँखाना यो बाखा बुखा नन्यु छ्यान नचुनिगो बुढु पञ्चशील म चान्से भयो घाँक पुनासै घाटे विक्रम सम्बन्ध दुई हजार सालमा नेपालमा राणाकालको समयमा आठ जना थेरवाद भिक्षुहरूलाई बुद्ध धर्म प्रचार प्रसार गरेको आरोपमा राणाहरूले भिक्षुहरूलाई देश निकाला गरेको थियो त्यस समयमा बौद्ध उपासक श्रद्धा कुमार महर्जन लगायत बलम्बुका धेरै उपासक उपासिकाहरू मिलेर गुर्जुधारामा बाटो छेकेर भिक्षुहरू सबैलाई एक रात मात्र भए पनि डुम्बुमा राख्नुभएको थियो पछि अमृतानन्द भन्ते लगायत अरू भिक्षुहरूको सहयोगमा पुनः नेपाल फिर्ता आउनु भएपछि बलम्बुमा त्यस्तै मातातीर्थ बिहारमा पनि बस्नुभएको बताउनुहुन्छ दुई सालमा चाहिँ रामसेती बुडे साथमा मयार गएको थिएँ चाहिँ जोना पृष्ठसँग ज्वना हया पित्ना छेउर गएको थियो नि हल हव ल्याए नि झिपिसकलाई मिलाइजिया बलिचु पनि मिलाइजिया ठाउँ छिमथन्या हो छोम मास कि जिम त झ्याउ या मास या झिम्स ठाउँ छोयाँ मर्का बलियो त मिसक्ने उपास बिर्से मिले जुया बलबी बिहारे बिहार पनि उब्लिएर जाने देखादमा बिहार अहिले छेक छेन ऊ झर्चल्नु ढुका छेचको बिहारेन बिहारो ढुका छ उबगा उपास दान धान बिहोका सङ्क्रान्ति रहेँ म अब मिखा खोइबु पिना छ सकिया नुवा मैले जिमिन खोइसक्लै लिपा नजाने गोड दिएका अलि चाहिँ नि अमृत टाढो है सुसु मिलाइ दि आना न्याप्ल्या बिजालेका परिकार न फन्टिया उनी लिया पहले पहिले बोलबी चाहिँ नि बर्खबास छोन अन डुवी छोन अन चाहिँ नि माथि थिएन चुहका ने झिपे सेव्या उनको पाक्स दे अयो छुम्बा फिछेतनी उसलाई झिपी लिउल्यो उनीहरूलाई फिचेतन बुनिऊका बम मुनमा हो होला का फन्टियाप बिजा त फिचे बिहाजी छ देखाजी पनि ढाप्लो बुना

बलम्बुमा विश्वन्तर जातक नाटकमा आफू विश्वन्तर राजकुमारका पिता बनेर रा अभिनय गरेको सम्झनुहुन्छ दुई हजार सात सालमा चाहिँ फिमबहादुरका ससन प्याख्ने क्याउला जिम्बा न चाहिँ ज्यौ ज्यू कहाँ आज कहाँ न योको ज्यान मुजुझुआ नि प्याखासेनाले म लासिने अनि प्याखा लाइसेन्स कहाँमा आएको लाइसेन्स गए च्यान पऱ्यो त्यहाँ कि मर्गा च्यान च्यान्डेऊ हन हाना मे भए लाइसेन्स कहाँमा आएको अनि गयो छिट ढाँसा फेरि त झ्यु झ्यू पिन्यो मनो साउ साउ त्यो मोनोट ल्याएको जुम्बाही साउ अनि मेपिन आस्कै धेम नसा अनि छ म चिर भेटिँदैन एपिना डुपीँ पिपिँ खर्चिया ठाकु ससिला खर्चिआमा आएको बेला ससि झुजपि सजिमा आएको पक्रि पट फर्याएन अन्त गान्तेस कतै कस फिना, अठी हेर्ना कम्बिजी फिन्ना अहिले कस्कया उसलाई लहरी मजोका अनि उसलाई जुपट्टि आज झिन जुजुज्याउ झि चाहिँ नि डान बिउमा झि विष्णुन्तर बिउ जी झी बहुजोललाई अहिले मेह हाऊ जुजोको ब्रह्मधहीमा चाहिँ नि ऊ म चाहिँ दानका हो जुजुको बर्मुट धे ए सची ती गुली थम त्यहाँ न बिहाट हो अहिले ऊ धल्ला छोराको ढल्ला क जी मालियोजो कावेट हो माओ मुखो झी मालियो कावेट घा चार चारो काम होला ऊ ठेबो छ नि उयो बिरुम्ज फुटुका फुब्ला का ठेबो खर्च माल ढाब्ल छुआदेखि ठेब्रो मरियाुलो ढाउल्या आ छु लास् एसो जैस बुढो जिरो आ छ भ्या छ बिरुवा बेलुका छिरो छिन्जिरोमा बोरु म उता चाहिँ बिहान बेलुका बिहान बिहा चाहिँ नि यसलाई उहाँ छोरा लाँछ ऊ कलामा झिझ याफुमुख आम परबाट बिसन्तर जुझौँ चाहिँ ढाओ ढाव धान बिहाजाउँ जाली कुमार कृष्ण जुन चाहिँ नि फुनाइ ढाउँदा उता सतु डाका सतुझुङ्का टोटा छुया बोनका बुद्ध धर्म बुद्ध शिक्षा बुझ्दै जाँदा त्यसले आफू लगायत परिवारमा पनि राम्रो प्रभाव पारेको बताउनुहुन्छ यसै सिलसिलामा उहाँको जीवनमा घटेको एउटा अविस्मरणीय घटना सुनाउनुहुन्छ ज्ञान घिन पञ्चशील ऐलाठु नि ठुटुन्यो चाहिँ यो यो दाउन जिया यो एठार घोट लियो हो निटी चिनी बिहारे पनि उसले यो आनन्द जोल्ने छैन थ नबनाच्न जिउ ज्यू पनि त ठ्याएन बनाएन यो नाच्नु गयो अहिले जिउ बानी छु आएपछि झिराप सकिसान दान दिन या सकिना यो अलिअलि छिच्ने त झ्याब्ल्याब्ले ज्याब्लु खेल्ने लटुङ गाउने प्याज निम थिएँ झ्याब्ले न अनु माथि थ्या लट्य उघगा अहिले नाचिनीहरूलाई जुझौँ जो छुक्का बिरुम जिया चाहिँ सिथाहाँ चाहन्छौँ सुन्न माई मरा आएका माइ मरालाई जुझाउँ जु खाता जी नाचुनु छेउ ठप्पा गयो छेउ ठप्पा गा ठप्प पुगा ठा ठप्पा पुगा सुन्न झिम्कै झिम्किजन कम्पा डर काम बािम्दा माइमर्का सँगै त नयाँ नयाँ यो मको लछी टुको अहिले चाहिँ नि थर्क सुनको डिनाचुनु खो थोरै तिसको च्याकाएर थोरै थोरै सुहाली बुद्धले उनीहरू चाहिँ म जित धर्मै सर्नमो जितसँगै सर्ने मनमुखो छठ सर भाउ मात्रै भ्याबुल्याउँछ जोसो जित बजायो होगा आठ दिन क्या भ्यादिनी खुमखुम खुम धान बिउ परुभाव नजु न मस्यो यो कुमा जान्छ धान जु परुभाव न मस्यो धुवाजनी छ यहाँ घटबाट आउनु जित्ने जिलो ग कालो भाई उपासक मेरो बुबा सानो बेलामा हामी सानो बेलामा अब त्यो बेलामा त अवस्था सबैको समस्याले नै युक्त थियो धेरै नै मेहनत पनि थियो बुवा त्यसैले हामीलाई स्कुल पढाउने बालबच्चालाई हुर्काउनुको लागि धेरै नै मिहिनेती पनि थियो बुवालाई जसरी बुवाको आमा हाम्रो हजुरआमाले बिहारमा लगेको कालले गर्दा बिहार धर्मप्रति धेरै नै आस्था बढे जस्तै हामीलाई पनि बुवाले यसरी बिहारमा जानको लागि बाटो देखाउनु भयो बिहारमा लिएर जानुभयो परिति पर्नको लागि पठाउनुभयो त्यस्तै गरी ठाउँ ठाउँमा नम बुद्ध आदि विभिन्न ठाउँमा सानो बेलामा लिएर यसरी दर्शन गराएर त्यसको बारेमा बुझाएर हामीलाई धर्मप्रति आस्था चाहिँ भाले नै यो संस्कार जगाएको अहिलेसम्म हामीलाई उहिले जस्तै स्मरणीय छ एक बिहारमा मात्र नभइकन उपत्यका विभिन्न बिहारहरूमा जाने र आफूले सक्दो सहयोग गर्ने बताउनुहुन्छ जुन कामलाई उहाँले हालसम्म पनि निरन्तरता दिँदै आइरहनु भएको छ ठाउँ पहिला ठाउँ बिहार ग्वालियनका बल्लम्बु अनुहार चाहिँ खुसबु बिहारिया चाहिँ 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 नि गुरमारिया गुरमानाका छ ज्ञानुमा ठन्ठन दकाम ज्यामा ठन्ड दोकाम ज्याई नाचमा पनि थक्काइथक्कै याइऊ छ उहाँकाहरू जिब पासम्म बना बनाउला झप नाचाउनु पनि निम्माइरहेका जाया बाँडको माया बिहान लिटो त अनि सिमरत ल्याइदिएको उका बिहार छ पहिले आपा पाँचबुई व्या बलबी चाँड प्राणीपुरो जाले अन्न चाहिँ नि धर्म धर्मकिटी बिहार अन्न चाहिँ नि राम अन खुसीबु अन ठन थनोजोल अन साखी ठन चाहिँ साखी मुनि बिहारे जोल अन चाहिँ शङ्ख महाल जोल अन सु बिहार जितुङ बिहारे आठन दुखसी यो ठन गा नि बालु चलाइ आउ गा मा ऐक्षहरू आतु गाई बला ध्याम र गाउँकै आतु भुज भयो त त्यहाँदेखि नुवा धर्मै जाइ नुजाउनु छु छु कहाँ अहिले गरिब गरिब तिहारजना भुइस भुज धान दिन या मगाजे अहिले ठड्छ बिहा बसन न अब कहाँ धान न बिहो ध्यान छ उहाँले नेपालमा बुद्ध शासन चिरस्थायी गर्नका लागि आफ्ना छ सन्तान मध्ये एक छोरा र एक छोरी बुद्ध शासनमा अर्पण गरे त्यस्तै आफ्ना भतिजा नाति नातिनीहरूलाई पनि प्रवजित हुन अनुमति दिएमती छिपेकेज्य कोही ल्याटा आएकाहरू गाई पनि हिला आएर चाहिँ नि त्यहाँ भ्याहानी जिउ थो बियो त्यो बिहारी धान बियो अहिले अब उयो माम म चाहिँ खोया चाहिँ बिमुख अहिले गरी होइन बल्ल हेकिका निम्माइसन धान बिलका बुझु साथ नै त ल अहिले तरिमुगा सिकाए चाहिँ नि जिना खर्च बिजी बिहा त्यही हो यक्क हार्नाका गुन्द मास् सो छाउँ खराउँछ नस जि बाटेमा गइ त त्यही कारणले छन्त आज जिउ खन्जियो कि मन्जेँ छु भइहाल्छ छ त पन्थिया माठाउ जुई माछ सब मासर डा छ वहाँ डाल छ छ डाउ ख नि छ डा जिउ ल त्यो कारणले भियाले जुल पन्थिया चुल पन्थियाजिया आँडाइगा छ होइन कन घन छ आयो कुन ड्या मास्टरजी आँखा घाटाउतियाँ नि ढापा गर्दैछ म चाहिँ दही सिउँ म चाहिँ दही सियो अहिले थर्क अहिले न्यानी नासो उसले त आ जन्म जन्मझ दान या मल्ल गए उसलाई दान दाइमा दान बिहोका अहिले बेखर धईमा भरिया भन्टिया दही चाहिँ नि बेखि साथमा बेखिङ गा दान बिउ अहिले अहिले भरिया भन्टिया चाहिँ नि बला उयो बिहारेन गनी आसा खा नछ अहिले जिएन ओरा जबरजस्ती कसम्म दान बिमा जीपन बिन काम भ्या छे छेबी मैनी गसलाई माइल केजी भ्या छौँ न बुद्ध रास नयाँ गुरु माया आउपट्टी खुम जम्म जाने च्याम घुम चल्कि जिउ परिवार हेर्छु म गुरुआमा अथवा गुरुमा बनिएको अगाडि बुवाको व्यवहार बुवाको जीवनमा सोच्यो भने उहाँले चाहिँ जहिले पनि यो संसारमा पाप गर्नु हुँदैन हामीले अरूहरूलाई सुखै दिनुपर्छ हामीले चाहिँ सकेसम्म सहयोग गर्न गर्नुपर्छ लोभ गर्नु हुँदैन भनेर बच्चादेखि बुवाले भनिराखेको मैले चाहिँ अहिले जस अहिलेसम्म भर्खर सुनेको जस्तै लाग्छ अनि उहाँले चाहिँ म त्यो बेला बिहारमा गएर अनि परिटी शिक्षामा लागि धर्मदेसना सुन्ने अनि सङ्गत गुरुमाहरूसँग भन्टेहरूसँग धेरै प्राप्त गरेपछि अनि ध्यान अभ्यास गर्नको लागि शिविरमा पनि म बसेँ त्यसपछि बासँग म सल्लाह लिएँ आमाबासँग म गुरुमा बन्न चाहन्छु भन्दाखेरि बाले त हुन्छ गुरुमा बन्ने त राम्रै छ नि हुन्छ भने एकैचोटि छिट्टै अनुमति दिनुभयो तर आमाको चाहिँ एकदम आमाको विचार अनुमति दिने चाहिँ जस्तै उहाँले चाहिँ गर्नुभयो आमाले नदिने भन्नुभयो तैपनि बाको प्रेरणाले अनि हामीले पनि ल आमाले पनि सोच्नुहोस् बाले पनि सोच्नुहोस् अहिले दिदीहरू दिदी दाइहरू चाहिँ विवाह गरेपछि उहाँहरूको जीवनमा सुखमय जीवन जस्तै मात्रै लाग्छ तर उहाँहरू बच्चाहरू धेरै पाएपछि त आमाबाहरूले दुःख भइरहेछ त्यही आदर्श लिएर तपाईँहरूले सोच्नुहोस् म पनि बिहा गरेँ भने बच्चा पाउँछ अनि बाबाहरूलाई धेरै फेरि थप्छ दुःख त्यस कारणले किन यस्तो दुःख ठप्ने दुःख ठप्ने काम मैले चाहिँ गर्नु पर्दैन मलाई चाहिँ इच्छा छैन ल आमा मलाई चाहिँ अनुमति दिनुहोस् भन्दाखेरि दुबैजानले मिलाएर हामीले बुझा बुझाएपछि मात्रै आमाबाले चाहिँ अनुमति दिनुभयो त्यसपछि गुरुमा बर्ने यस्तो अमूल्य जीवन होइन प्रफुल्लित जीवन सुखमय जीवन यो प्राप्त गर्नेको लागि आमाको अनुमतिले नै प्राप्त गरेको हो बुबा धर्ममा आस्था भएको कारणले गर्दा बुबाको ठुलो दिदी मैया दिदी उहाँको दुईजना छोरामध्ये भटे भन्तेलाई पनि लक्ष्मीदास महर्जन गृहस्थीको नाम उहाँलाई पनि भन्टे बनाउनको लागि प्रस्थान गरे जस्तै हाम्रो माइला काका उहाँको पनि छोरीलाई पनि गुरुमा बन्नुको लागि हाम्रो दिदीलाई पनि गुरुमा बन्नुको लागि फेरि हाम्रो ठुलो दिदी कमला कमलादेवीको पनि छोरा छोरी भन्टे बन्नुको लागि ठुलो दाई गुन्दासको पनि छोरा भन्टे बन्नको लागि सबै अब गुन्डाजको गुन्डाजको दुईजना छोरामध्ये कान्छो छोरा अलिकति बदमास खालको थियो हरामी थियो अनि बुवाले तिमीलाई त भन्टे नै बनाउँछु भनेर अनि ल बन्ने भाइ बन्ने भनेर यसरी बुवाले नै बनाएर अनि अहिले अमेरिकामा बस्नुहुन्छ आफ्नो छोरा छोरी नातिनातिनीहरू प्रवजित भएर बुद्ध शिक्षा प्रचार प्रसार गरिरहेको देखेर उहाँ आफूलाई पनि केही समयको लागि प्रवजित हुने इच्छा जाग्यो र थानकोट स्थित जितवन बौद्ध बिहारमा अल्पकालीन श्रामेड प्रवजित हुनुभयो फण्डिया जिउसका इच्छु जिया चाहिँ नि बलबी चाहिँ सकिया नुहाछि छिपी जिउ जिउ नुर्गा चाहिँ नि पचपन्न सालमा रान्सी धेरै स्याउ सालमा चिन्दा फण्डिया जुया अल्या झिम्डा अनजु अलिया अति बिहारे बल बिहारे फुक अन्ट्या उठ्या मगरिया चुना अल्या छिन्तुको छिन्नु छिन्जिनु का जीव नपाइन छिन्जिनु नहुन एकै झ्यापिन चाहिँ जीवलाई बुद्धिस्ट साधन सिक्न द त बाख न त यो कुरा मलाई आनन्द जु उहाँले <स्यारी> विपसना ध्यान भावनाको पनि

सकसिन पासफिया धेरै हान्न ध्यान चिप्लिन ठ्यान्चुना गा अन अन सकसिन खन्ला हाउले हान्न चाहिँ बल्बी न ठ्यान चुना ठ्यान चुना आनन्दा छ शङ्ख मल्या न न ध्यान ठ्यान नचुना भन्थियापी गुरुमा पिन्त रिक्नि अनि ठ्याम्बत्त बाध आठ अठेत्याइ ल्याएम एकको सेवा होइन चक्लेट चिकलेट नकेऊ छोमा सज छुछुतु नका सकिन सन्त चाहिँ आँखी बादुगा सकिन मा बोब यो बिग्रे सर डुम्ड गएको सकियो यो काँध चाहिँ अहिले छ घन्टा त्यहाँ चाहिँ दना वा म फुक छ जो गारे म जो अहिले गुरुमाना चाहिँ आठको छ जन मर्गा सुहाउँदा धेरै आनन्द क्या ऊ गोर्खा चाहिँ ऊ गिलास त्यहाँ ठ्याङ्क बिहारहरूमा निरन्तर जाने क्रममा उहाँले पर्यटी शिक्षा पनि अध्ययन गर्नुभएको छ पर्यटी शिक्षाको महत्त्व बुझेपछि यो शिक्षा सबैको लागि आवश्यक रहेको बताउनुहुन्छ थाङकोटाया जितवन बिहारे अशोक भन्टिया नजानी काण्डिया अहिले परेटिया जहाँ चाहिँ बनाउँ ब्रोबर पनि सक्लै पास जो परेटी चाहिँ आखा आँखा भन्यो एक ज्ञान नस्यो थोरिया मजे अरिया मजे न यो कु नठु थु। नठु आनन्दज्यू अब मे पनि नथोडिया सिकाएको चाहिँ नि थोरै परेटिया चाहिँ आँखा भन्नुहोस् यु थ्या सुखजी आनन्दजु उहाँले बौद्ध तीर्थ भ्रमण गर्ने क्रममा लुम्बिनी बुद्धगया सारनाथ कुशीनगर लगायत श्रीलङ्का थाइल्याण्ड र बर्माको पनि भ्रमण गरिसक्नु भएको छ हाल उहाँ बुद्ध पूजा गर्ने ध्यान अभ्यास गर्ने परित्राण पाठ पढ्ने र फुर्सदको समयमा बगैँचा तथा करेसा बारीमा आफूले आजको कार्यक्रममा हामीले बौद्ध उपासक श्रद्धा कुमार महर्जनको बारेमा जानकारी लियो अर्को साता चतु परिषद मध्ये एक परिषद भिक्षु भिक्षुनी उपासक उपासिका मध्ये एक प्रतिशतसँग कुरा गर्ने नै छौँ भोदी टेलिभिजन हेर्दै गर्नुहोला होला तु सब मङ्गलम